राष्ट्रिय एकताका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने प्रधानमन्त्री प्रचण्डको भनाई। संसद भवन अगाडि प्रदर्शन गर्ने नेभी संघका 12 जना पक्राउ। प्रस्तावित प्रधान न्यायाधीश विरुद्धको उजुरीकर्ता संघको छलफल सकियो। आज कार्कीसँग स्पष्टीकरण लिइने। सुर्तीजन्य पदार्थको कर बापतको सबै रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने मोहन बस्नेतको दाबी। प्रचण्ड र आफू विरुद्धको मुद्दा फेरि दण्ड फसाउने चलखेल रहेको बाबुराम भट्टराईको दाबी। माइतीघरमा नागरिकता विहीनहरूद्वारा प्रदर्शन। जर्मनले माग्यो नेपाली कामदार, सम्झौताको तयारीमा सरकार। अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने। सेवा आयोगका अध्यक्ष दाहाललाई दुर्व्यवहार गर्ने विद्यार्थी नेता पक्राउ। हर्क साम्पाङले श्रमदानमा लगाएको पोसाक किन्न तछाड मछाड, समर्थकले दिए लाखसम्मको अफर। सांसद श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानको समस्या समाधान र सुझाव उपसमिति गठन। माओवादी नेता शर्माद्वारा नागरिकताविहीनको न्यायका लागि सत्याग्रह बस्ने घोषणा। काउली हिट भएपछि हरिवंश र शान्ति श्रीबीच दोस्रो सहकार्य। गोर्खाको ढुङ्गा गाडेमा बस दुर्घटना हुँदा 12 जना घाइते। प्याजको मूल्य हप्तामै दोब्बरले वृद्धि। नाटक ट्रान्जिटबाट रङ्गमञ्चमा डेब्यू गर्दै अभिनेत्री शिल्पा मास्के। गोप्य दस्तावेजलाई शौचालयमा राखेको आरोप बारे अदालतमा ट्रम्पको बयान। विपर्जय आदिका कारण भारतमा 7 जनाको ज्यान गयो। संस्कृत विश्वविद्यालयबाट राष्ट्रले ठूलो अपेक्षा गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय नगरेको तर बजेटमा प्रिन्ट भएर आएको गृहमन्त्रीको दाबी। यस वर्षको मनसुन नेपाल भित्रियो, देशभर फैलन केही दिन लाग्ने। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज। जलविद्युत क्षेत्रमा समस्या समाधान गर्न नीतिगत सुधार पहिलो प्राथमिकता रहेको गणेश कार्कीको भनाई। दादुराबाट 16 जिल्लाका 1000 भन्दा धेरै संक्रमित। बालकृष्ण टोपबहादुर लगायतको पक्षमा बहस गर्ने वकिल विरुद्ध नाराबाजी। देउबा उपचारका लागि सिङ्गापुर प्रस्थान, खड्का कार्यवाहक सभापति। जनतालाई झुटो आश्वासन दिएर अलमलमा पार्न नहुने प्रमुख दाहालको भनाई। सुर्ती चुरोटमा अझै कर बढाउने र सबै गरिबहरूको निःशुल्क उपचार गर्ने स्वास्थ्य मन्त्रीको भनाई। धमाधम हटाइँदै काठमाडौँका अव्यवस्थित तार। अस्थिरता र अराजकता गम्भीर चुनौती रहेको शङ्कर पोखरेलको भनाई। नेपाल मेडिकल कलेज तोडफोड गर्नेलाई कारबाहीको माग। बालकृष्ण खाँडका वकिलको दाबी। प्रधानमन्त्री हुने सम्भावना भएका मान्छेको चरित्र हत्या भएको निष्कर्ष र मृत घोषित भएको 5 घण्टापछि जीवितै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 32 गते बिहिबार। प्रदोष व्रत, विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकताका लागि सबै जात जातिको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। कुल शिरोमणि स्मृति तथा अनुसन्धान प्रतिष्ठानको आयोजनामा दैलेखको दुल्लु नगरपालिका 12 गाउँमा गरिएको कार्यक्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले दैलेख दाहाल जातिको उद्गम स्थान मात्रै नभएर यहाँका अन्य जातिहरूको समेत सम्बन्ध रहेको बताउनु भयो। उहाँले आफ्ना पुर्खा दैलेखको दह गाउँबाट आएको बताउनु भयो। प्रधानमन्त्री दाहालले आफ्नो पुर्ख्यौली ठाउँमा आउन पाउँदा खुसी लागेको बताउनु भयो। उहाँले दैलेखको पञ्चकोशी क्षेत्रको विकास लगायतका समग्र विकासका लागि पहल गर्ने बताउनु भयो। प्रधानमन्त्री दाहालले नेपालको प्राकृतिक सम्पदा पर्यटन विकासले समृद्ध ल्याउनका लागि ठूलो मद्दत पुग्ने बताउनु भयो। उहाँले आफूले देखेका सपना आम नागरिकका सपना भएको बताउनु भयो। उच्च शिक्षा ऐन 2076, संघीय शिक्षा ऐन लगायतका ऐन पारित गर्न माग गर्दै संसद भवन अगाडि प्रदर्शन गर्ने नेभी संघका 12 जना विद्यार्थी नेतालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार नेपाल विद्यार्थी संघ आबद्ध त्रिचन्द्र क्याम्पस सहितका उपत्यकाका विभिन्न क्याम्पसका नेभी संघमा आबद्ध विद्यार्थी नेताहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा गोविन्द कोइराला, सजन तामाङ, जेनिस सकाफले, राजन रोकैया, गगनराज गजुरेल, सुदीप शाह, मनदीप शाह, उत्सव सुवेदी, मौसम नेउपाने, रविन तिवारी, गणेश सार्की, रविन कार्की लगायतका रहेका छन्। पक्राउ परेका उनीहरूलाई बानेश्वर स्थित प्रहरी वृत्तमा राखिएको छ। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्की विरुद्धको उजुरीका सम्बन्धमा संसदीय सुनाई समितिले उजुरीकर्तासँगको छलफल टुङ्गाएको छ। बुधबार बिहान 11 बजेबाट समितिले उजुरीकर्तासँग छलफल सकिएसँगै बिहिबार बिहान 8 बजे प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई समितिमा बोलाउने निर्णय भएको समिति सदस्य डिपी आर्यनले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य समेत रहनुभएका आर्यनले उजुरीकर्तासँग छलफल सकिएको र प्रस्तावित प्रधान न्यायाधीशलाई बिहिबार बिहान 8 बजे बोलाउने निर्णय भएको बताउनुभयो। संसदीय सुनाई समितिको
बैठक बिहान 8 बजेबाट बस्ने र बिहान 10 बजेसम्म प्रस्तावित प्रधान न्यायाधीशमाथि परेको उजुरीका बारेमा प्रश्न पार्न समय दिने कार्ययोजना समेत रहेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापतको सङ्कलन भएको सबै रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने बताउनु भएको छ। ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापतको उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था उल्लेख भएकोले सो अनुसारको बजेट विनियोजन नभएकोमा उहाँले आपत्ति जनाउनुभयो। उहाँले सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रुपियाँ उठेको बताउनुभयो। सो मध्ये सरकारले बजेटमा 40% मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्रालयको बैठकमा बोल्दै मन्त्री बस्नेतले 6 अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गर्नुभएको हो। सो बजेट उहाँले बजेट मन्त्रालयलाई उपलब्ध गराएर दरबन्दी सम्बन्धी सबैभन्दा ठूलो समस्या हल गर्न लैजान सकिने योजना पनि सुनाउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्चमा परेको रिटलाई गम्भीरतापूर्वक नलिएको बताउनु भएको छ। बुधबार गृह जिल्ला गोर्खामा पत्रकारसँग कुरा गर्दै पुरानो घाउ कोट्याएर देशलाई फेरि द्वन्द्वतिर फर्काउने चलखेल भएको जिकिर गर्नुभयो। प्रचण्ड र मलाई मुद्दा हालेको विषय यो एक प्रकारको पुरानो घाउलाई कोट्याएर देशलाई नै फेरि द्वन्द्वतिर फर्काउने केही शक्तिको चलखेल छ। त्यसैमा पनि केही पात्रहरूलाई उभ्याइएको मात्रै हो। उहाँले भन्नुभयो, यसलाई म गम्भीरताका पूर्वक लिन चाहन्छु। पूर्व बाल सैनिक लेनी विष्टले आफूलाई बाल सैनिक बनाएर प्रधानमन्त्री प्रचण्ड र बाबुरामले युद्ध अपराध गराएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सर्वोच्च अदालतले मंगलबार प्रचण्ड र बाबुरामसँग लिखित जवाफ मागेको छ। नागरिकताविहीन संघर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकताविहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्धमा सर्वोच्चमा रिट दायर भएको र उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनीहरूले सर्वोच्च अदालतले आफूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। युरोपको विकसित देश जर्मनले नेपाली कामदार माग गरेको छ। जर्मनको विभिन्न क्षेत्रमा कामदारको अभाव रहेको भन्दै नेपालबाट कामदार लैजाने प्रस्ताव गरिएको हो। जर्मनको प्रस्ताव स्वीकार गर्दै नेपालले त्यहाँको लागि आवश्यक तयारी अगाडि बढाएको छ। जर्मनसँग सम्झौता गरेर नेपाली कामदार पठाउनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले तयारी थालेको हो। सम्झौताको ड्राफ्ट तयार पारेर निर्माणका लागि मन्त्री परिषदमा पेश गरिएको छ। मन्त्री परिषदबाट पारित भए सँगसँगै दुई देशबीच सम्झौता हुने र नेपाली कामदार लैजाने बाटो खुल्नेछ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले जर्मनको डिमान्ड अनुसार नेपाली श्रमिक पठाउन खोजिएको बताउनुभयो। केही हाम्रा मान्छेहरूलाई लैजानका लागि अनि त्यसपछि ट्रेनिङ दिने कुरा भइरहेको छ। उनीहरूले ट्रेनिङसँगै जब दिने कुरा भएको छ, पोखरेलको भनाइ छ। जर्मनले केही महिना अगाडि नेपालबाट कामदार लैजाने प्रस्ताव गरेको थियो। साउदी अरबको मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ। बुधबार मुस्लिम आयोगले न्युज एजेन्सीसँग कुरा गर्दै सो प्रतियोगितामा नेपालबाट पनि प्रतिनिधित्व हुने जानकारी गराएको हो। नेपाल सरकार र परराष्ट्र मन्त्रालयले आयोगलाई पठाएको पत्रमा सो कुरा उल्लेख गरिएको आयोगका अध्यक्ष समीम मिया अन्सारीले बताउनुभयो। परराष्ट्र मन्त्रालयले सो प्रतियोगितामा सहभागी हुने एकजना छनौटको कामको संयोजन गर्ने जिम्मेवारी पनि सोही आयोगलाई दिएको छ। आयोगले नेपाल सरकारमा रजिस्ट्रार भएका मद्रासबाट आवेदन आह्वान पनि गरेको छ। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश राजा दाहाललाई दुर्व्यवहार गर्ने नेपाल विद्यार्थी संघका नेता पक्राउ परेका छन्। बुधबार बिहान सुनसरी प्रहरीले मोरङको बुढीगङ्गाबाट नेवीसँग मोरङका सभापति सरोज पोखरेललाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी उपरीक्षक प्रभु ढकालले सभापति पोखरेललाई नियन्त्रणमा लिएको पुष्टि गर्नु भएको छ। ढकालका अनुसार पक्राउ परेका पोखरेललाई अभद्र व्यवहार मुद्दामा 5 दिनको म्याद थप गरिएको छ। कोकाहाको पानी धरानमा आएसँगै यतिखेर मेयर हर्क साम्पाङले श्रमदानमा लगाएको सेतो रङको जुत्ता नीलो रङको ट्र्याक सुटले निकै चर्चा पाएको छ। उनको त्यही पहिरनलाई किन्न अहिले समर्थकहरूको तछाड मछाड लागेको छ। हेर्दा च्यातिएको जुत्रो देखिने जुत्ता, मैलो मैलो देखिने नीलो रङको ट्र्याक सुट मूल्य समर्थकले 1 लाखसम्म नै तोकेर लिलामीमा राखिदिएका छन्। सो पहिरनलाई लाख मूल्य हाल्नेहरू अहिले सामाजिक सञ्जालमा तछाड मछाड गरिरहेका छन्। विशेष गरी विदेशमा रहेका नेपाली तथा उनका समर्थकहरूले श्रमदानको बेलामा लगाएको पहिरन लिलामीमा राख्न सुझाव दिएका हुन्। तर मेयर हर्क साम्पाङले भने
भने बिक्री नगर्ने बताउँदै आएका छन्। मेयर हर्कले पनि बिक्री नगर्ने बताउँदै आफूप्रति देखाएको सद्भावको सदैव उच्च सम्मान गर्ने बताएका छन्। जबसम्म धरानमा कुखाको पानी आउँदैन तबसम्म यो कपडा म जुत्ता धुन पनि जान्न र पसिना जति आए पनि जति गन्हाए पनि जुम्रा परे पनि म धुन्न भनेर उनले पटक पटक फेसबुकमा जुत्ता र कपडाको तस्बिर लगाउने गरेपछि अहिले सोही कपडालाई किन्न विदेशमा रहेका उनका समर्थकहरूले पनि लर्को लागेका छन्। उखु किसानको समस्या समाधान गर्न कृष्ण कुमार श्रेष्ठको संयोजकत्वमा चिनी उद्योग तथा उखु किसानका समस्या समाधान र सुझाव उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबार बसेको बैठकले 5 सदस्यीय चिनी उद्योग तथा उखु किसानका समस्या समाधान गर्न सुझाव समिति गठन गरेको हो। समिति सचिव राजकुमार पौडेलले उखु किसान र उद्योग बीचका समस्या अध्ययन गरेर समाधान गर्नका लागि समिति सदस्य कृष्ण कुमार श्रेष्ठको संयोजकत्व रहने गरी 5 सदस्यीय उपसमिति गठन गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता राजकुमार शर्माले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको लागि सत्याग्रहमा बस्ने घोषणा गर्नुभएको छ। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहनुभएका उहाँले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्बन सर्वोच्च अदालतबाट नआए सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको हो। नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौं नेपाली युवाहरू विचल्लीमा परेको र अविलम्बन नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने उहाँको माग छ। उहाँले नागरिकता प्रदान गर्ने आदेश अविलम्बन नआए असार 1 गतेबाट सत्याग्रहमा बस्न बाध्य हुने चेतावनी समेत दिनुभएको छ। काउली हिट भएपछि हरिवंश आचार्य र शान्तिश्री परियारले दोस्रो पटक सांगीतिक सहकार्य गरेका छन्। यी दुईको स्वरमा रहेको नयाँ गीतको रेकर्ड मंगलबार एक स्टुडियोमा भएको छ। हरिवंशकै शब्द र संगीत रहेको गीतको भिडियो 1.5 महिनापछि ल्याउने तयारी छ। नयाँ गीत पनि काउली जस्तै रमाइलो शैलीको बनेको हरिवंशको भनाइ छ। अघिल्लो हिट गीत काउलीलाई अहिलेसम्म 1 करोड 15 लाख पटक हेरिएको छ। यो हिट ट्र्याकमा शान्तिश्रीसँग भएको सहकार्यलाई लिएर हरिवंशले खुसी जनाए। म हाई स्कुलमा गीत गाउँछु, शान्तिश्रीको स्वर पनि राम्रो लाग्छ, अहिले जल्दो बल्दो चलेको मान्छे पनि, स्केल मिल्ने भएकाले पनि उहाँसँग सहकार्य गरेको हुँ, हरिवंशको भनाइ छ। शान्तिश्री पनि गीत रेकर्ड भएपछि हरिवंशसँगको तस्बिर शेयर गर्दै खुसी व्यक्त गरेकी छन्। गोर्खा नगरपालिका 8 ढुङ्गा गाढेमा बस दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। चितवनको नारायणघाटबाट गोर्खाको आरुघाटका लागि छुटेको ना 5 ख 72 11 नम्बरको बस बुधबार बिहान 11 बजे ढुङ्गा गाडेमा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएकाहरू मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। गम्भीर घाइते भएका गोर्खा नगरपालिका 14 का 27 वर्षका कमल पन्त र आरुघाट गाउँपालिकाका 55 वर्षका खड्क बहादुर घलेलाई चितवनको भरतपुर मेडिकल कलेजमा रेफर गरिएको गोर्खा अस्पतालले जनाएको छ। सर्वसाधारण उपभोक्ताहरूमा प्याज किन्दा नै आँसु आउने अवस्था सृजना भएको छ। सरकारले बजेट मार्फत तरकारी तथा फलफूल जन्य वस्तु आयातमा 13% भन्सार महसुल भ्याट वृद्धि गरेसँगै प्याजको भाव आकाशिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसअघाडि दिएको छुट खारेज गरेर बजेट मार्फत 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गरेसँगै प्याजको मूल्य वृद्धि भएको हो। आयातकर्ता व्यवसायले आलु प्याजमा नै 9%, कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर भुक्तानी गर्दै आएको थियो, तर अहिले थप 13% कर बुझाउनु पर्ने भएपछि प्याजको मूल्य वृद्धि भएकोले भान्सा महँगो हुने भएको जनाइएको छ। उपन्यासकार कुमार नगरकोटीको लेखनमा रहेको नयाँ नाटक ट्रान्जिटबाट अभिनेत्री शिल्पा मास्केले रङ्गमञ्चमा डेब्यू गर्ने भएकी छन्। घिमिरे युवराजको परिकल्पना तथा निर्देशनमा रहने नाटकको मञ्चन साउन 1 गतेबाट भदौ 1 गतेसम्म हुने जनाइएको छ। नाटकमा शिल्पादेखि देवदेव, आकाङ्क्षा कार्की, शिल्पा मास्के, बासना तिमसिना, मिल्सोन राई र घिमिरे युवराजको अभिनय रहने शिल्पी थिएटरले जनाएको छ। नाटकको मुख्य पात्र एक ट्रान्जिटमा भेट भएपछि अघि बढ्ने कथा पेश गर्छ। केटा र केटी बीचको पात्रको कथा यसमा छ। एउटै पात्रलाई 3 जना अभिनेत्रीले चित्रण गर्दैछन्। गोपनीय दस्तावेज गलत तरिकाबाट राखेको आरोपमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मियामी फेडरल अदालतमा बयान दिएका छन्। बयानमा उनले आफूलाई निर्दोष दावी गरेका छन्। आफूले कानुनको पालना गरेको उनको भनाइ रहेको छ। उनीमाथि अवैध तरिकाबाट गोपनीय दस्तावेजलाई बाथरुममा राख्ने तथा त्यस्ता दस्तावेज सरकारलाई फिर्ता गर्न नमानेको आरोप रहेको छ। उनीमाथि साथी मार्फत FBI को अनुसन्धान प्रभावित पार्न खोजिएको पनि आरोप छ। ट्रम्प अगाडि कुनै पनि पूर्व तथा हालवाला राष्ट्रपतिलाई यस्तो आरोप लागेको थिएन।
विपर्जय आदिका कारण भारतमा 7 जनाको ज्यान गएको छ। 9वटा राज्य तथा केन्द्रीय शासित प्रदेशमा प्रभावित परेको आँधीले रुख तथा बिजुलीका पोलहरू ढाल्दा जनधनको क्षति भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अरब सागरबाट बनेको चक्रवात गुजरातको तटीय क्षेत्रमा प्रवेश गर्ने भएपछि गुजरात सरकारले 38,000 जना भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारेको छ। पाकिस्तानको सिन्ध प्रान्त कराँचीमा पनि मानिसहरूलाई सुरक्षित ठाउँमा सार्ने काम भइरहेको छ। भारतको मौसम विज्ञान विभागले गुजरात सहित 9वटा राज्यमा चेतावनी जारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल संस्कृत विश्वविद्यालयबाट राष्ट्रिय अध्यापन र अनुसन्धानमा ठूलो अपेक्षा गरेको बताउनु भएको छ। बुधबार संस्कृत विश्वविद्यालयको 5औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। नयाँ नयाँ खोज, आविष्कार तथा विकासका आधारहरू सबै शिक्षामा नै निर्भर हुने भएकाले पनि यस विश्वविद्यालयबाट पनि जनता समुन्नत समाज निर्माण गर्नुपर्छ। सुसंस्कृत, सक्षम र अनुशासित दक्ष नागरिकको उत्पादन अपेक्षा गर्नु स्वाभाविकै हो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, उदार चरितनातु वसुधैव कुटुम्बकम को पाठ सिकाउन, संस्कृत वाङ्मयको अध्ययन, अध्यापन र अनुसन्धान गर्ने गराउने यो विश्वविद्यालयबाट राष्ट्रले धेरै ठूलो अपेक्षा गरेको छ, उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले सरकारको मनासाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताउनुभयो। उहाँले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेज गर्ने नरहेको बताउनुभयो। उहाँले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आएको बताउनुभयो। सरकारले राजस्वको सङ्कलन अपेक्षा गरेको भन्दा पनि कम भएको, ऋण भुक्तानीको मात्रा अनुपात बढाउँदै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको निमित्त नीति लिनुपर्ने भएको बताउनुभयो। निर्वाचन आयोगसँगको परामर्श बिना सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने कुरा कानुनी रूपमा पनि नमिल्ने उहाँको भनाइरहेको छ। खर्च कम गर्नका लागि वर्षभर काम कम आउने कार्यालयहरूको खारेजी वा साइज घटाउने निर्णय भएको, जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय भने नभएको उहाँको भनाइ छ। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। नेपालको कोशी प्रदेश, मध्य प्रदेशको पूर्वी भाग, बागमती प्रदेशका धेरैजसो भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा मनसुन आइपुगेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालको अरू भूभागमा भने केही दिनमा क्रमिक रूपमा मनसुन अगाडि बढ्ने देखिएको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख छ। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 हो। यस वर्षको मनसुन सरदर मितिभन्दा एक दिन ढिला गरी नेपाल प्रवेश गरेको हो। नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यसपालिको मनसुनमा देशभर 12,54,000 धेरै नागरिकहरू प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा धेरै घरधुरीमा असर पर्ने सम्भावना छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले मनसुन जन्य विपदबाट नागरिकलाई जोगाउन आवश्यक तयारी भइरहेको पनि बताउनुभयो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमति बजेटमा जिल्ला निर्वाचन कार्यालयको खारेजको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयको खारेज गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य, संविधानको भावना बमोजिम अबाधिक निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय तर्फबाट सम्पन्न गराउने निर्वाचन आयोगको परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। मंगलबार बिहान अचानक छाती दुखेपछि राष्ट्रपति पौडेललाई शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरिएको थियो। अस्पतालमा पौडेलको मुटु परीक्षण र 24 घण्टा चिकित्सकको निगरानीपछि पौडेललाई अस्पतालले बुधबार बिहान डिस्चार्ज गरेको हो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले राष्ट्रपति पौडेलले नियमित स्वास्थ्य परीक्षण तथा उपचार गरी 24 घण्टाको अवलोकनमा रहेर डिस्चार्ज भएको जानकारी दिनुभयो। अस्पताल स्रोतका अनुसार पौडेलको
मुटुको दाहिने तर्फ एउटा नसा 70% बन्द भएको पाइएको थियो। त्यसपछि एन्जियोप्लास्टी गरेर रक्तनली खोलिएको थियो। त्यसपछि पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष पदका उम्मेद्वार गणेश कार्कीले जलविद्युत क्षेत्रको समस्या समाधानका लागि नीतिगत सुधार पहिलो प्राथमिकता भएको बताउनु भएको छ। अध्यक्ष पदका उम्मेद्वार कार्कीले जलविद्युत क्षेत्रमा नीतिगत रूपमा धेरै समस्या रहेको भन्दै आफूलाई निर्वाचित गराएमा देखिएका जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारको पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले बुधबार न्युज एजेन्सीसँग कुराकानी गर्दै सरकारले जलविद्युत क्षेत्रको विकास गर्नका लागि नीतिगत सुधार गर्न आवश्यक देखिएकाले सरकारसँग समन्वय गरी सुधारको पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले ऊर्जा सम्बन्धका विद्यमान धेरै नीतिहरू जलविद्युत उत्पादक र बाधक रहेको भन्दै त्यस्ता नीति नियम एवं ऐनहरू परिवर्तन गर्नुपर्ने बताउनुभयो। त्यस्ता खालको नीतिहरू परिवर्तन गराउँदै जलविद्युतमा लगानी मैत्री वातावरण बनाउने योजना सरकारले बनाउन दबाब दिने उहाँले बताउनुभयो। उहाँले वन सम्बन्धी नीति नियमहरू भूमि तथा विद्युतीय प्राधिकरणको गर्नुपर्ने कामहरू धेरै रहेको बताउनुभयो। उहाँले जलविद्युत उत्पादनको लाइसेन्स दिएर 10 वर्षसम्म पनि पीपीए खुला नगर्नु राम्रो नभएको बताउनुभयो। दादुराको प्रकोपबाट 16 जिल्लाका 1000 भन्दा बढी बिरामी परेका छन्। स्वास्थ्य विभागको परिवार कल्याण महाशाखाले सार्वजनिक गरेको प्रतिवेदनमा 16 जिल्लाको 1003 जनामा दादुरा फैलिएको हो। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार मोरङ सुनसरी धनुषा महोत्तरी सर्लाही चितवन काठमाडौँ कपिलवस्तु अर्घाखाँची दाङ बाँके बर्दिया सुर्खेत कैलाली कञ्चनपुर र बाजुरा जिल्लामा दादुराको प्रकोप भएको छ। ती जिल्लामध्ये सबैभन्दा बढी कैलाली सुनसरी र महोत्तरी जिल्लाका बालबालिका बढी सताएको पाइएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा गौरीगङ्गा नगरपालिका र गोदावरी नगरपालिका, सुनसरी बर्जु नगरपालिका र महोत्तरीको गौशाला नगरपालिका 2 र 5 मा दादुराको प्रकोप बढेको छ। ती स्थानीय तहमा 6 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाइएको र अहिलेसम्म बाँकेको नेपालगञ्जमा 1 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाको पक्षमा प्रतिपक्षी बहस गर्ने अधिवक्ता विरुद्ध नाराबाजी भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले प्रतिवादीको पक्षमा बहस गर्ने वकिलहरू विरुद्ध नाराबाजी गरेको हो। बुधबार सो प्रकरणमा आरोपितको प्रतिरक्षामा बहस चलिरहेका बेलामा जिल्ला अदालत काठमाडौँ परिसरमा नाराबाजी गर्दै उनीहरू पुगेका हुन्। सो क्रममा 13 जना पक्राउ परेका छन्। यो प्रकरणमा एमाले नेता टोप बहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँड सहित 18 जना पक्राउ परेका छन्। 13 प्रतिवादीको पक्षमा हालसम्म दर्जनौ वकिलहरूको बहस सकिएको छ। नेता खाँडको पक्षमा मात्रै 15 जनाले बहस गरेका थिए। अब इजलासमा आङटावा शेर्पा, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, टेकनाथ रिजाल र शमशेर मियाका तर्फबाट वकिलको बहस हुन बाँकी छ। उनीहरूको बहस सकेर बिहीबार सरकारी वकिलले जवाफी बहस गर्ने तयारी भएको बुझिएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि सिङ्गापुर प्रस्थान गर्नुभएको छ। श्रीमती आर्जु राणा सहित देउवा मंगलबार राति सिङ्गापुर प्रस्थान गर्नुभएको हो। सचिवालयका अनुसार देउवा नियमित स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर जानुभएको हो। सभापति देउवाले आफू स्वदेश नफर्कुन्जेलसम्मका लागि उपसभापति पूर्णबहादुर खड्कालाई पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी दिएको बुझिएको छ। मुख्य सचिव कृष्णप्रसाद पौडेलले सभापति देउवाले पार्टी विधानको धारा 25 को उपधारा 13 बमोजिम स्वदेश नफर्कन्जेलसम्मका लागि खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको जनाइएको छ। देउवा करिब 1 सातापछि स्वदेश फर्कने उहाँको सचिवालयले जनाएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले जनतालाई झुटो आश्वासन दिएर अलमलमा पार्न नहुने बताउनु भएको छ। भरतपुर 18 मा रहेको मोमला कोहिओ गुम्बाको उद्घाटन गर्दै प्रमुख दाहालले बोलेका कुरा पूरा नहुने भए किन आश्वासन दिने भन्दै प्रश्न गर्नुभयो। जनप्रतिनिधिले बोलेका कुरा पूरा गर्नुपर्छ। उहाँले भन्नुभयो, हामी जे बोल्छौँ त पूरा गर्छौँ, पूरा नहुने कुरा गर्नुहुन्न भन्ने मेरो मान्यता छ। भरतपुरलाई यो कार्यकालमा देशकै नमुना पालिकाको रूपमा स्थापित गर्न संकल्प पूरा गर्ने पनि प्रमुख दाहालको भनाइ छ। अबको 4 वर्ष कति पनि अलमल नगरिकन भरतपुरको विकासमा अग्रसर रहने प्रतिबद्धता व्यक्त गर्दछु। भरतपुर विकास बाहेकको मन मस्तिष्कमा कुनै पनि इच्छा चाहना नरहेको भन्दै प्रमुख दाहालले भरतपुरलाई अब हरियाली र सौन्दर्यीकरण गर्नेतर्फ केन्द्रित रहेको उल्लेख गर्नुभयो। नारायणीमा अहिले 5 वटा प्याकेजमा भइरहेको तटवर्णनले तटीय क्षेत्रका बासिन्दाहरूलाई जनताको समस्याको लागि दीर्घकालीन रूपमा समाधान हुने उहाँले बताउनुभयो। वर्षातको समयमा हुने बाढीको जोखिम अब सयौं वर्षसम्मका लागि अन्त्य भएको पनि उहाँको जिकिर छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको करको मात्रा वृद्धि गरेर गरिब तथा न्यून आय भएका व्यक्तिहरूलाई निःशुल्क उपचारको व्यवस्था गर्ने नीति बनाउन लागेको बताउनु भएको छ। मन्त्री बस्नेतले संविधानले स्वास्थ्य शिक्षाको विषयमा निःशुल्क भन्ने कुरा व्यवहारमा निःशुल्क हुन नसकेको अवस्थामा मन्त्रालयले गरिब तथा व्यवहारिसेहरूको अवस्थामा पुगेका नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा दिने उल्लेख गर्नुभएको हो। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै मन्त्री बस्नेतले सुत्तीजन्य सामग्रीमा अझै पनि करको मात्रा बढाएर 5 वर्षमा सबै नेपालीको निःशुल्क उपचारको व्यवस्था गर्न सकिने बारेमा गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले एसियाका अरू देशको तुलनामा पनि नेपालमा सुर्तीजन्य वस्तुमा करको मात्रा थोरै रहेको बताउँदै करको मात्रा बढाएर यसबाट आउने रकमको छुट्टै कोष बनाएर 5 वर्षभित्रमा विपन्न गरिबहरूको उपचार गर्न सकिने उल्लेख गर्नुभयो। काठमाडौँ महानगरपालिका भित्र अव्यवस्थित रूपमा राखिएका टेलिफोन इन्टरनेट लगायतका तार व्यवस्थापनको काम धमाधम भएको छ। महानगरपालिकाको ताकेतापछि सेवा प्रदायक कम्पनीले टेलिफोन इन्टरनेट केबल कार लगायतका तार व्यवस्थित गर्ने उद्देश्यले तार काट्ने र हटाउने काम भइरहेको हो। तर व्यवस्थापनका लागि काटिएका तार सडक पेटीमा अलपत्र छाडिँदा पैदल यात्रुलाई समस्या हुनुका साथै त्यसले दुर्घटनाको जोखिम बढाउँदै गएको काठमाडौँ महानगरपालिका 9 सिनामङ्गलका ज्ञानु राणाले बताउनुभयो। उहाँले भन्नुभयो तार व्यवस्थापन गर्ने कार्य राम्रो हो, तर काटिएका तार सडकमा छोडिएका कारण पनि यसले दुर्घटना निम्त्याउनुका साथै पैदल यात्रुलाई नै समस्या हुने गरेको छ, उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र समृद्धिका लागि राजनीतिक अस्थिरता र अराजकताको गम्भीर चुनौती बन्न पुगेको बताउनु भएको छ। बुधबार सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले यति बेला मुलुकको विकास र समृद्धिका लागि राजनीतिक अस्थिरता र अराजकता गम्भीर चुनौती बन्न पुगेको बताउनुभयो। यस्तै उहाँले मधेस सरकारलाई एमालेले विश्वासको मत दिएर अस्थिरता रोकेको दाबी गर्दै बाँकी प्रदेशलाई पनि अस्थिरतातर्फ जानबाट रोक्न अन्य दलबाट पनि रचनात्मक भूमिकाको अपेक्षा गरेको बताउनुभयो। जसपा नेतृत्वको मधेस प्रदेश सरकारले प्रतिपक्षी दल नेकपा एमाले समेतको विश्वासमा मत प्राप्त गरेको छ। राजनीतिक अस्थिरता विरुद्धमा नेकपा एमाले मधेस प्रदेश सरकारलाई विश्वासको मत दिएर बाँकी प्रदेशलाई पनि अस्थिरतातर्फ जानबाट रोक्न अन्य दलहरूले पनि यस्तै रचनात्मक भूमिका खेल्ने अपेक्षा राखेको पोखरेलको भनाइ छ। जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा तोडफोड गर्नुका साथै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई अभद्र व्यवहार गर्नेहरूलाई कारबाही गर्न नेपाल चिकित्सक सङ्घले माग गरेको छ। गत जेठ 27 गते कलेजमा उपचाररत बिरामीको सर्जरी गरी उपचार हुँदै गर्दा अकस्मात हाइपोसिक स्केमिक इन्सोफालोपाथी भई आइसियुमा उपचार भइरहेको छ। यो घटनालाई लिएर जेठ 30 गते बिरामीका आफन्तहरूले अस्पतालमा तोडफोड गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीलाई गाली गलौज गरी अभद्र व्यवहार गरिएको सङ्घले जनाएको छ। सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले बुधबार विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, उपचाररत बिरामीको गम्भीरतालाई नबुझिकन अस्वाभाविक रूपमा उत्तेजनामा आई अस्पताल तोडफोड गर्ने, अस्पतालको शान्तिपूर्ण वातावरणलाई खलल पुर्याई बिरामीहरूको उपचारमा खटिने चिकित्सक तथा स्वास्थ्य कर्मी लगायतलाई मानसिक तनाव सृजना गरिनु गैर मानवीय कार्य हो। उपचार प्रक्रियामा चित्त नबुझेको अवस्थामा कानुनी बाटो अवलम्बन गर्नुपर्ने प्रावधान हुँदाहुँदै पनि अस्पतालले तोडफोड गर्ने जस्तो आपराधिक गतिविधिमा संलग्न हुनु अत्यन्तै दुःखद कार्य भएको उहाँको भनाइ छ। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री बालकृष्ण खाँड कानुनी व्यवसायीहरूले प्रधानमन्त्री हुने सम्भावना भएका व्यक्तिको चरित्र हत्या भएको दावी गरेका छन्। नक्कली शरणार्थी प्रकरणको मुद्दामा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा बहस भइरहेको छ। बुधबार खाँडको तर्फबाट पूर्व महान्यायाधीश वक्ता रमण श्रेष्ठ, नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो लगायतको बहस भएको थियो। उनीहरूले खाँडमाथि लगाएको अभियोगमाथि औचित्यमा प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता एवं बारका अध्यक्ष घिमिरेले खाँडको साथबाट बरामद भएको कागज भनेर प्रहरी अभियोग पत्रमा समावेश गरेको दसी प्रमाणमा प्रश्न उठाउनु भएको छ। अभियोग पत्र अनुसार खाँडलाई 27 चैतमा उनको घरबाटै पक्राउ गर्दा केही कागजात बरामद भएको थियो। त्यसमध्ये यो प्रकरणमा पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले एउटा कागज पठाएका थिए जसमा केशव अब्दुल्ला आलको बयान फेर्न लगाउनु पर्यो, नभए खाँड विरुद्ध मुद्दा चल्न सक्छ भनिएको थियो। पक्राउ परेपछि खाँडले यो कागज च्यात्ने प्रयास गरेका थिए। प्रहरीले यसलाई जोडजाड पारेर प्रयोगशालामा पठायो र पाण्डेले पनि बयानमा यो आफूले लेखेको
गरेको स्वीकार गरेका छन्। तर पक्राउ पूर्जी जारी भएपछि हताश भावमा डायरीमा मात्रै लेखेको दाबी गरेका छन्। बुधबार खाँडको बचाउ गर्ने क्रममा वरिष्ठ अधिवक्ता घिमिरेले खाँडको घरबाट बरामद भएको भनिएको त्यो कागज टाँसिएको र त्यसमा पनि फरक मसी प्रयोग भएको दाबी गरिएको छ। उनले अगाडि भनेका छन् हस्ताक्षर र ल्याप्चे बिनाको कागजलाई प्रमाण मान्न मिल्दैन। उनले तत्कालीन गृह सचिव पाण्डेलाई रानीपोखरी स्थित प्रहरी कार्यालयमा पुर्याएर सरकारी वकिलले बयान लिएको समेत दाबी गरेका छन्। तत्कालीन गृह सचिव पाण्डेको बयान उद्धृत गर्दै उनले भने राति निन्द्रामा लगेर बयान गराइएको रहेछ। खानलाई मन्त्रालयमा रकम बुझाएको बयानमा प्रश्न उछल्दै उनले भने केशव दुलालले झोला बोकेर मन्त्रालय गए कि गाडीमा गए? सीसीटीभीमा प्रमाण मगाउनु पर्छ र हेर्नुपर्छ। अनुगमनको भरमा कसैलाई जेल पठाउन नहुने उहाँको भनाइ छ। चिकित्सकले मृत घोषणा गरेको 5 घण्टापछि 76 वर्षीय एक महिला जीवित भएकी छन्। इक्वेडोरको बाबहोयो सहरकी एक निवृत्त नर्स बेला मोन्टायोलाई चिकित्सकहरूले मृत घोषणा गरेपछि सबलाई कफिनमा राखेर स्मृति सभा गरी अन्त्येष्टिका निमित्त समाधिस्थल लैजाँदा उनका छोरासहित मलामीले कफिन उठाउँदा उनले भित्रबाट ढकढकाएकी अमेरिकी प्रसारण संस्थाका केबल न्युज नेटवर्क सीएनएले जनाएको छ। इक्वेडोरको स्वास्थ्य मन्त्रालयले ती महिलालाई हृदयघात भएको बताएको छ। चिकित्सकले उनलाई मृत घोषणा गरेको विषयमा अनुसन्धान गर्दै जाने जनाउँदै त्यसका निमित्त प्राविधिक समिति गठन गरिएको एक विज्ञप्ति निकालेर जनाइएको छ। स्वास्थ्य मन्त्रालयको विज्ञप्ति अनुसार मान्टोयालाई बाबाहारको माटिया इकाजा अस्पतालको सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो र पछि उनलाई मृत घोषणा गरिएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।